गुड मॉर्निंग सर। गुड मॉर्निंग जय। गुड मॉर्निंग सर। गुड मॉर्निंग ऑल ऑफ यू। वेरी वेरी गुड मॉर्निंग जय। मैले तिमीलाई हिजो हैन मेल गर्न बिर्सेको थिएँ, अहिले बिहान गर्दिए। तिमीले पायौ मेल जय? हेलो जय। ए ल मैले सबिना जयलाई ए ल थ्याङ्क यू ल र अब हामीले यहाँ हिजो हामीले क्वेसन नम्बर वान हामीले गर्दै थियौँ होइन, एकचोटि फटाफट हामीले रिक्याप गरिहालौँ त। फर्स्टमा के हिजो हामीले गऱ्यौँ, क्वेसनमा के थियो भने यो हामी फिक्स पिरियड मोडल हामी डिल गर्दैछौँ। फिक्स पिरियड मोडल मिन्स वाट? इट इज द्याट काइन्ड अफ मोडल अफ होइन इओक्यू वेयर वेन टु अर्डर इज फिक्स्ड, द टाइम इज फिक्स्ड, कहिले अर्डर गर्ने भन्ने कुरा हामीलाई फिक्स हुन्छ होइन। एन्ड इन द्याट फिक्स पिरियड वी हेभ टु मेक द अर्डर, एन्ड द अर्डर साइज मे बी डिफरेन्ट। कहिले अर्डर गर्ने टाइम फिक्स हुन्छ, कति अर्डर गर्ने त्यो कुरा हामीले डिसाइड गर्नुपर्छ। सो लेट्स सी द क्वेस्चन। क्वेस्चनले के भन्दैछ भने अ ल्याब अर्डर्स अ नम्बर अफ केमिकल्स फ्रम द सेम सप्लायर एभ्री 30 डेज। सो एभ्री 30 डेजको मिनिङ के भयो भने कि हरेक हामीले महिना महिनामा 30 डेजको ग्यापमा हामीले अर्डर गर्नुपर्छ। एन्ड देयरफोर हामी के भन्न पाउँछौँ भने यो जुन हामीले भन्यौँ होइन 30 डेज भनेर, यो वास्तवमा के भयो भने यो हाम्रो दिस इज कल्ड अर्डर इन्टरभल होइन। लिड टाइम इज 5 डेज। The assistant manager of the lab must determine how much one of these chemicals to order. So हामीले होइन कुनै एउटा पर्टिकुलर केमिकल हामीले कति क्वान्टिटीमा अर्डर गर्नु छ भन्ने कुरा थाहा पाउन चाहन्छ। एउटा कुरा इक्जाममा हामीले कसरी थाहा पाउने, यो फिक्स पिरियड नै हो, तिमीलाई एभ्री भनेकै हुन्छ, एभ्री 10 डेज, एभ्री 40 डेज होइन, यसरी एभ्री 7 डेज एभ्री भनेर दियो भने त्यो फिक्स पिरियड हुन्छ। अब हेरौँ त के भन्छ यहाँ। अ चेक अफ स्टोक रिभिल द्याट 11 होइन 11 जार्स आर अन ह्यान्ड मिन्स दिस इज इन आवर क्लोजिङ स्टोक, दिस इज आवर क्लोजिङ स्टोक। जुन दिन हामी अर्डर गर्न चाहन्छौँ नि त्यो दिन हाम्रो स्टोक रुममा कति हाम्रो क्लोजिङ स्टोक बाँकी छ भने, क्लोजिङ स्टोक मिन्स अनयुज आइटम कति बाँकी छ भने 11। एन्ड यस्तै आई टोल्ड यु होइन the capacity quantity of each jar is 25 ml. So यदि हामी 11 र 25 मल्टिप्लाई गर्ने हो भने 275 आउँछ। अब त्यो 275 भनेको टोटल क्वान्टिटी अफ केमिकल्स इन टर्म्स अफ मिलिमिटर इज 275। अनि त्यसपछि हामीले क्वेसनमा के हेरेको थियो भने डेली युसेज अफ द केमिकल इज एप्रोक्सिमेटली नर्मल विथ अ मीन 15.2 ml। सो हिजो हामीले एउटा नर्मल डिस्ट्रिब्युसनको बारेमा हामी एक्सप्लेन गर्दै थियौँ, नर्मल के हो, आज हामी यसको बारेमा हेरौँ न। र यो नर्मल डिस्ट्रिब्युसन भनेको अर्थ के हुन्छ भने इट इज सफिसियन्टली लार्ज स्याम्पल होइन। हामीले मिन निकाल्दा 3-4 दिनको मिन निकालेको होइन, 3-4 दिनको मिन होइन, नर्मल भन्नुको लागि कम्तीमा नि 30 हामीले कमसेकम 30 हाम्रो डेटा हुनु पऱ्यो, भनेको 30 डेजको डेटा हुनु पऱ्यो, लार्ज डेटा हुनु पऱ्यो क्या। सो यो हामीले धेरै दिन हामीले केमिकल कन्ज्युम गरेको थियौँ, कुनै दिन जस्तै 12 ml, कुनै दिन 18 ml, सबैको हामीले एभरेज निकाल्नु पऱ्यो भने अनि 15.2 ml भयो। यो के हो, दिस इज नथिङ, दिस इज द मिन कन्जम्सन पर डे एन्ड स्ट्यान्डर्ड डिभिएसन अफ 1.6 ml पर डे। स्ट्यान्डर्ड डिभिएसनको मिनिङ के लाग्छ भन, मैले हिजो भनेको थिएँ, क्यान यु रिमेम्बर, मैले एक दुई वर्ड भनेको थिएँ, के हो स्ट्यान्डर्ड डिभिएसन भनेको? ओके, भेरिएबिलिटी, यस, दिस सोज द्याट होइन फ्रम द मिन भ्यालु वाट इज अप एन्ड डाउन। मिन भ्यालु भन्दा हामीले कति बढी कति कम हाम्रो कन्जम्सन हुनसक्छ, भेरिएबिलिटी। The desired service level for this chemical is 95%. Service level 95% ko matlab ke huncha? So out of 100%
100% out of 100 days, 95 times we fulfill the need of the customer. So out of 100 times, 5 times is the chance of this being, is the chance of what? Being shortage. Shortage only chance got only 5%. 95% chance ke ko ki hami aapno customer lai service hamile provide garna sakchhau. Number 8, what is the average amount of safety stock of the chemical? Yesle bhancha safety stock hamile kati rakhnu parcha. Ke ho safety stock bhaneko? You know that safety stock means additional stock which we keep. Minimum stock. Oh, thik thik. Haina minimum stock haina, sorry. That's another thing. You account ko kura hami already discuss nagara. Safety stock bhaneko haina, this is the additional stock haina, additional stock we keep so that the sudden jump in demand can be fulfilled. And yesle minimum bhanna ni, minimum stock bhanda alikati different meaning huna sakcha hai. Tesai yesle hami safety stock nai bhanna. So safety stock hamro ke sanga related huncha bhane service level sanga related huncha. Hijo jaile bhaneko thiyo, there is a positive correlation between service level and safety stock. यदि हामीले हाई सर्विस लेभल दिन चाहन्छ भने हाई हामीले सेफ्टी स्टक मेन्टेन गर्नु पर्यो. लो सर्विस लेभल दिन चाहन्छ भने लो स्टक सेफ्टी स्टक चाहिँ मेन्टेन गर्नु पर्यो, राइट. सो यदि म तिमीलाई नेक्स्ट टाइम सेफ्टी स्टकको बारेमा सोध्यो भने तिमीले के भन्नु पर्यो? सेफ्टी स्टक कहाँ चाहिन्छ भने जहाँ डिमान्ड अथवा लिड टाइम कुनै एउटा भेरिएबल छ भने. सुन ध्यान दिएर, जहाँ डिमान्ड अथवा लिड टाइम, खास गरी डिमान्ड, लिड टाइम छोड्दिउँ, जहाँ हाम्रो डिमान्ड भेरिएबल छ त्यहाँ सेफ्टी स्टक चाहिन्छ. जहाँ डिमान्ड हाम्रो भेरिएबल हुँदैन त्यहाँ सेफ्टी स्टक चाहिँदैन. जस्तै एउटा डक्टर छ, एउटा धेरै एउटा ठुलो नामी डक्टर छ होइन, उसले भन्छ म एक दिनमा 20 पेसेन्ट मात्र हेर्छु, धेरै एउटा धेरै रिचेस्ट छ, धेरै नामी छ, उसले भन्छ अब म एकभन्दा 20 बढी पेसेन्ट हेर्दिनँ. उसको लागि नि डिमान्ड कति छ त? 20 कस्टमर एभ्री डे, द डिमान्ड इज कन्स्टेन्ट होइन. अब 30 कस्टमर आए पनि 10 भन्छ भोलि अब रिजेक्ट गरिदिन्छ. त्यो बेलामा नि अब जहाँ डिमान्ड कन्स्टेन्ट राख्छौँ हामी, त्यो बेलामा सेफ्टी स्टक चाहिँदैन. सेफ्टी स्टक कहाँ चाहिन्छ भने वेन वी नो द डिमान्ड क्यान इन्क्रिज एन्ड वेन डिमान्ड इन्क्रिजेस. सो एन्ड इफ यु वान टु फुलफिल द डिमान्ड एट द टाइम वी निड द सेफ्टी स्टक. ओके, सो म यसमा धेरै तिमीलाई एक घन्टासम्म सेफ्टी स्टकको बारेमा भन्न सक्छु. ट्रस्ट मी, म एक घन्टासम्म लेक्चर दिन सक्छु सेफ्टी स्टकको बारेमा. त्यो मिनिङलेस हुन्छ. ओके, सो हामी न्युमेरिकल सब्जेक्टतिर जाउँ. बी नम्बर, हाउ मेनी जार अफ केमिकल सुड बी अर्डर. पहिला त हामीले के सोध्यो कि होइन सेफ्टी स्टक कति राख्ने, र त्यसपछि हामीले के सोध्यो भने कि हामीले कति जार अर्डर गर्ने, कति जार. हेर, हामीले केमिकल किन्ने नि, मलाई यति एमएल केमिकल दिनुहोस् भनेर किन्न पाइँदैन, मलाई 20 ml दिनुहोस् किन्न पाइँदैन, किनभने केमिकलको स्ट्यान्डर्ड प्याकेजिङ केमा हुन्छ, जारमा. एन्ड देयर फोर वी हेभ टु बाई जार. ओके, सो दुइटा प्रो रिक्वायरमेन्ट हाम्रो छ. सो यो क्वेसन हामी गर्दैछौँ. यो क्वेसन इनफ्याक्ट होइन इक्जाममै आएको क्वेसन हो, होइन इक्जाममै आएको क्वेसन हो. हेर त, ध्यान दिएर, गिभेन अर्डर इन्टरभल, ल अर्डर इन्टरभल हेर त कति छ, कसैले भनिदिन सक्छ? यो मिनी स्ल्याट देखिन्छ, हेर त तिमीहरूलाई कसैले भन त, मिनी स्ल्याट देखिन्छ भने 40 days. ओके, 40 days. 30 days. 30 days. इट इज दीपक, यु दीपक दिदी बोलेको. जय गुप्ता. ओ जय. ओके, सो 30 days हाम्रो के भयो, अर्डर इन्टरभल भयो. ओके, सो लिड टाइम भनेको नि 5 days हो. जय, मिनी स्ल्याट देखिन्छ भने यस भन कि देखिँदैन? देखिँदैछ सर. ओके, फ्यान्टास्टिक फ्यान्टास्टिक. ल हेर, म आज भिडियो रेकर्ड, अब चाहिँ केयरमेट भयो, अब केयरमेट भइहाल्यो, अब देखिँदैन. अहा, म सबैलाई सोध्न चाहेँ, सबैलाई देखिन्छ कि देखिँदैन? हेर त, देखिँदैन. ल देखिँदैन सर. ए ल, देखिँदैन. हिजो देखिएको थियो. ल सुन, हिजो देखेको थियो सर. ए, हिजो त थिएन. जय, म तिम्रो चोरी समातेँ. हो जय. ओके, सो आई हेभ कट यु अन रेड ह्यान्ड. ओके जय, यो त मेरो हिजोको मेरो पुरानो फाइल थियो, मैले नयाँ फाइल खोलेको, हिजो छँदै थिएन. जय, वाट आर यु टकिङ अबाउट? सो डोन्ट बी होइन क्लेभर, सो क्लेभर, यति क्लेभर नबन कि अर्कोलाई थाहा भइहाल्छ, क्लेभर बन्नुपर्छ. ल सुन, इट्स ओके.
सो कसैलाई के प्रब्लम हुन्छ भने युट्युब च्यानलमा जानु, मलाई तिमीहरू युट्युब च्यानलमा गएर हेर्न सक्छौ ल। यो त हामीले हिजो पनि भनिदिएको थियो सबै कुराहरू, किनभने मैले यति त नभने पनि हुन्थ्यो, डाइरेक्टली हिजो नर्मल डिस्ट्रिब्युसन डिल गर्दै थिएँ, त्यो पनि म तिमीलाई भनिदिन चाहन्छु। तर इन्भेन्ट्री अन ह्यान्ड भनेको हाम्रो 275 देखिन्छ जय भन त सर, मिनी स्लाइडमा होइन ठुलो स्लाइडमा देखिन्छ सर। ए ल भइहाल्यो नि, भइहाल्यो ल। सो अब हामी के चाहन्छौँ भने यसमा हामी चाहन्छौँ एभरेज डिमान्ड डी बार, हेर एभरेज डिमान्ड डी बार कसैले भनिदिन सक्छ एभरेज डिमान्ड कति छ, मिन डिमान्ड कति छ? 15.2। ओके फ्यान्टास्टिक, 15.2 एमएल पर डे। अनि स्ट्यान्डर्ड डिभिएसन अफ डिमान्ड भनेर कति छ? 1.6 ml/day। समीना तिमीलाई देखिँदैछ मिनिसलाई कि तिमीले हिजोबाट भन्नु? होइन सर देखेको। ओहो हिजो तपाईँले गराउनु भएको थियो नि त सर। ए ओके ओके ठिक छ समीना ल। अब सर्भिस लेभलमा हाम्रो कति छ भने 0.95। सर्भिस लेभल हाम्रो 95% थियो र यहाँ 0.95। अब हेर यति गरिसकेपछि नि अब यो गिभन भयो, अब हामी कहाँ जाउँ भने रिक्वायर्ड नम्बर एमा जाउँ। सो रिक्वायरमेन्ट नम्बर एमा हामीले सेफ्टी स्टोक भनेको थियो र तिमीलाई थाहा छ सेफ्टी स्टोकको फर्मुला कुन चाहिँ हो? कसैले भनिदिन सक्छ कि सेफ्टी स्टोकको फर्मुला कुन चाहिँ हो? पक्का म देखाउँदैछु, पक्का म तिमी के भन्न सक्छौ भने भन भन। होइन ओआई भनेको इन्भेन्ट्री होइन, ओआई भनेको नि अर्डर इन्टरभल हो। ओआई मिन्स अर्डर इन्टरभल। ठिक छ ठिक छ, अर्डर इन्टरभल। सो हेर समीनाले पुरै फर्मुला भनिनन् किन, सी हेज सेड ओन्ली द सेकेन्ड टर्म। वाई? बिकज द सेकेन्ड टर्म, द सेकेन्ड टर्म रिप्रेजेन्ट्स द सेफ्टी स्टक, राइट? सो यो कुरा मैले हिजै भनिदिएको थिएँ, सेफ्टी स्टक निकाल्नु छ। अहिले तिमीलाई कति क्वान्टिटी अर्डर गर्ने निकाल्नु परेको भए त्यो पुरै फर्मुला लेख्नु भएको थियो। ओके सो यही फर्मुला छ हेर, यो फर्मुला हामीले गरिसकेका थियौँ। यस सर हामी गरिसकेका थियौँ, अगाडि भन्नुहोस् र सुन। सो सेफ्टी स्टोकको यही फर्मुला हामीले लेख्यौँ। अब यो फर्मुलामा हामीले के गर्दैछ भने हेर त, फेरि मिनी स्लाइड देखिन्छ कि देखिँदैन? पक्का पनि देखिँदैन होइन? देखिँदैछ सर, एकछिनपछि गायब भइहाल्छ होइन? ल सुन, सो हामीले यहाँ हामीले स्ट्यान्डर्ड डिभिएसन हामी कति राख्यौँ हेर, 1.6 राख्यौँ, अर्डर इन्टरभल ओआई 30 डेज राख्यौँ, लिड टाइम 8 डेज राख्यौँ। तर थाहा छ एउटा कुरा थाहा छैन, जेडकै भ्यालु थाहा छैन सक्यो। सो जेडमै हामीले 10-15 मिनट मैले डिस्कसन गर्नु छ के हो जेड भनेर। त जेडको भ्यालु निकाल्नु छ भने सबैजना एकदम ध्यान दिएर सुन्ने, अब नत्र भने केही बुझ्दैनौ। सुन, सो जेड भनेको के हो त भने एरिया बिट्विन 0 to Z। अब एरिया बिट्विन 0 to Z छ, जेड के हो पहिला यो भनिदिनु ल। पहिला म जेडकै बारेमा भन्छु, जेड के हो। सो जेड भन्नुको लागि हेर त, तिम्रो स्लाइडमा नर्मल डिस्ट्रिब्युसन कर्भ आएको छ भन त, आएको छ होइन? सो हेर आएको छ सर। ओके सो हेर, यो जुन छ नि येलो लाइन, यो येलो लाइन जुन छ नि यति, यो भनेकै हाम्रो नर्मल डिस्ट्रिब्युसन। यो नर्मल डिस्ट्रिब्युसन के हो थाहा छ? यो नर्मल डिस्ट्रिब्युसन भनेको कन्टिन्युस सिरिजको लागि ल। भन त हाइट के, हामी हाइट डेसिमलमा नाप्न सकिन्छ? कोही भन्छ आइएम 5.5 इन्च भन्न सक्छ, सक्दैन भन कसैले भन्न सक्छ के? सो हाइट डेसिमलमा हुन्छ, वेट डेसिमलमा हुन्छ। म भन्न सक्छु आइएम 75.5 kg, ओके भन्न सक्छु। त हाइट भयो वेट भयो यिनीहरू कन्टिन्युस सिरिज हुन्छ, कन्टिन्युस भनेको डेसिमलमा आउन सक्छ। र अब कुरा गरौँ ल, भन त 2 फिटको मान्छे भन त कतिवटा हुन्छ? 2 फिटको मान्छे, ठुलो मान्छे 2 फिटको मान्छे कति हुन्छ? तिमीले हेरेको छौ जय? हुन्छ तर धेरै रेयर हुन्छ, धेरै कम हुन्छ, हो कि होइन? हामी हेर्छौँ नि कहिलेका फुटके मान्छे हेर्छौँ, 2 फिटको पनि मान्छे हेर्छौँ। त्यो रेयर रेयर भनेको यता यहाँ आएर लेफ्टमा एकदम लेफ्टतिर यता मैले यहाँ सर्कल ड्र गरिदिएँ। र के तिमीले 6.5 फिटको 7 फिटको पनि मान्छे हेर्छौ? अफकोर्स, जुन होइन जुन
तिमीलाई थाहा छ जुन हामीले अमेरिकनको हुन्छ नि बलहरू खेल्ने द बास्केटबलहरू, तिम्रो साथ तिनीहरू जुन अफ्रिकनहरू हुन्छ टल हुन्छ 7 फिटको पनि हुन्छ तिनीहरू हुँदैन चाहिँ हुन्छ सर 7 फिटको पनि हुन्छ तर अब 7 फिटको पनि हुन्छ भने 7.5 फिटको हुन्छ भने कति हुन्छ त्यो पनि रेयर हुन्छ त्यो राइटतिर बस्छ राइटतिर त्यो पनि रेयर तर हामी होइन हामी एभरेज नेपाली हाइट कति 5.5 इन्च मानौँ यो एभरेज किन भनेको भने धेरै मान्छे हामी धेरै मान्छे हामी 5.5 इन्चको घटाउँछौँ त्यो यो हो एभरेज यसलाई म्यू भनिन्छ म्यू भनेको पपुलेसन मिन यु भनेको पपुलेसन मिनलाई 5.5 सो तिमी के बटाउँछ यो किन टपतिर छ किनभने यहाँ नि नर्मल किन भनेको नर्मल भनेको नर्मल मान्छेलाई भनिन्छ नर्मल मान्छेको हाइट भन 5.5 यो कति हुन्छ धेरै त मान्छे नर्मल हुन्छ धेरै हाइट भएको मान्छे धेरै कम हुन्छ धेरै पुट्को मान्छे त्यो पनि कम हुन्छ त्यसैले यसको नाम नि नर्मल डिस्ट्रिब्युसन किन भन्यो कि धेरै डाटा कहाँ लाइज गर्छ सेन्टरमा हेर यो धेरै डाटाहरू यो धेरै डाटा सेन्टरमा लाइज गर्छ त्यसैले नर्मल डिस्ट्रिब्युसन भन्छ म अलिक डिपली भन्दैछु क्या तिमीलाई डिपली भन्दैछु यसको नर्मल डिस्ट्रिब्युसन पनि कम्प्लिट स्टडी कहाँ हुन्छ फर्स्ट सेमेस्टर एमबिए फर्स्ट सेमेस्टरमा हुन्छ क्युटी अब सुन त यो नर्मल डिस्ट्रिब्युसन भयो भने सर हामी त के बुझेनौँ नर्मल डिस्ट्रिब्युसन ल म तिमीहरूको बुझ्ने ल्याङ्ग्वेजमा भन्छौँ जुन डिस्ट्रिब्युसनमा मिन मिडियन मोड इक्वल हुन्छ त्यसलाई नै नर्मल डिस्ट्रिब्युसन भनिन्छ अथवा सिमेट्रिकल डिस्ट्रिब्युसन भनिन्छ तिमीहरू यो चाहिँ सेकेन्ड सेमेस्टरमा पढ्थ्यौ ओके त्यसै कारणले गर्दा होइन यसमा मिन मिडियन मोड सबै इक्वल हुन्छ फटाफट सबैजना नर्मल डिस्ट्रिब्युसनको बारेमा क्यारेक्टरिस्टिक एरिया यो के हुन्छ यो हुन्छ कन्टिन्युस हुन्छ कन्टिन्युस भनेको यो जुन ग्राफ छ नि कुनै ठाउँमा ब्रेक हुँदैन कन्टिन्युस कन्टिन्युस भनेको डेसिमल डेसिमल भ्यालु पनि मेजर हुन्छ हेर यो फाल्तु फिचर छ म तिमीलाई नि लास्टमा एउटा जुन फिचर आउँछ नि त्यो भन्न चाहन्छु क्या तर मैले हेर इट इज सिमेट्रिकल सिमेट्रिकल भनेको नि यो जुन मिन छ नि मिनदेखि लेफ्ट र मिनदेखि राइट दुवै नै एकअर्काको मिरर इमेज हो मिरर मिरर इमेज भनेको तिमीले बिचबाट यसलाई फोल्डिङ गर्यो भने नि फोल्डिङ बिचबाट त्यो दुवै पार्ट ठ्याक्कै इक्वल भइहाल्छ दुवै पार्ट ठ्याक्कै इक्वल भइहाल्छ त्यसैले यसलाई हामीले सिमेट्रिकल भन्छौँ इट इज एसेम्प्टोटिक एसेम्प्टोटिक भनेको यो नर्मल डिस्ट्रिब्युसनको लाइनलाई जति बढाओ अनि यो टच गर्दै गर्दैन यो तिमीले हरिजेन्टल एक्सिस जति बढाए पनि यो नर्मल डिस्ट्रिब्युसनको एकदम नियर हुन थाल्छ तर टच हुँदैन भनेको मतलब यो प्लस इन्फिनिटीसम्म यो रियल नम्बर प्लस इन्फिनिटीसम्म भ्याल्यु हुन्छ र लेफ्टतिर माइनस इन्फिनिटीतिर भ्याल्यु हुन्छ हेर म तिमीलाई त अहिले एमबिए फर्स्टको भन्न थालेँ यो चाहिँदैन सबै यो पनि चाहिँदैन इट इज युनिमोडल युनिमोडल भनेको इट ह्याज ओन्ली वान मोडल भ्याल्यु मोड भ्याल्यु द लार्जेस्ट अकरिङ भ्याल्यु द लार्जेस्ट फ्रिक्वेन्सी भ्याल्यु मोडल भ्याल्यु यो युनिमोडल भनेको दुईवटा मोड भ्याल्यु हुँदैन यो नर्मल डिस्ट्रिब्युसन होइन हेर किन यहाँ पनि मोड आयो यहाँ पनि मोड आयो त्यही कहाँ यो नर्मल डिस्ट्रिब्युसन होइन त यतिसम्म तिमीलाई चाहिने कुरा छैन तिमीलाई चाहिने कुरा यति छैन सो यो सबै एमबिए लेभलको लागि हो हामीले चाहिने भनेको लास्ट कुरा हो जसको लागि नै म तिमीलाई यो देखाएको हेर एरिया अन्डर कर्भ इज वान भनेको मतलब नि यसको टोटल एरिया हाम्रो 1 हुन्छ ओहो ल लेफ्टतिरको एरिया 0.5 हुन्छ र राइटतिरको एरिया पनि हाम्रो कति 0.5 हुन्छ सर एकचोटि फेरि भनिदिनुहोस् यो टोटल एरिया अन्डर नर्मल डिस्ट्रिब्युसन सधैँ 1 हुन्छ र यो लेफ्टतिर मिन लेफ्टतिरको एरिया 0.5 र यता पनि 0.5 किन थाहा छ किन दुवै सिमेट्रिकल हुन्छ दुवै एकअर्काको मिरर इमेज भएको हुनाले दुवै इक्वल हुन्छ यति नै म तिमीलाई भन्न चाहन्थेँ ल अब तिमीहरू यसलाई स्क्रिनसट लिइहाल त र अब स्क्रिनसट लिनुभन्दा पहिला सानो कुरा यो जुन म्यू छ नि त म्यूमा स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा नि यहाँ जेड नापिन्छ यसलाई जेडमा कन्भर्ट गर्छौँ र ती जहाँ म्यू हुन्छ त्यो सेन्टरलाई ओरिजिन मानिन्छ यो जुन म्यू छ नि यो मिङलाई हामी ओरिजिन भन्छौँ ओरिजिन भन्छौँ जिरो भन्छौँ राइटतिर गयो भने प्लस 1 अझै राइटतिर गयो भने प्लस 2 होइन लेफ्टतिर आयो भने गेस गरेर के हो माइनस 1
माइनस टू एसएन ल तिमी स्किन सक्रिया अब म तिमीलाई अगाडि जुन पढाउँछ नि तिमीहरू अब ध्यान दिनु यो तिमीलाई खास मैले यति भन्ने खोजेको नर्मल डिस्ट्रिब्युसन यस्तो हुन्छ र यसको टोटल एरिया कति हुन्छ वान हुन्छ र इच हाफको एरिया कति हुन्छ भने त इच साइडको एरिया 0.5 हुन्छ ल यति मैले तिमीलाई भने अब आऊ त्यो यही कुरा यहाँ भनेको छ यो चाहिँदैन तिमीलाई ल अब हेर सो अब जुन कुरा तिमी पढ्दैछ यसकै बारेमा हेर ध्यान दिएर सो एरिया बिट्विन 0 to Z सबैजना ध्यान दिएर हेर एरिया बिट्विन 0 to Z निकाल्न चाहन्छ भने के गर्ने एरिया बिट्विन 0 to होइन 0 to Z निकाल्न चाहन्छ भने हामीले के गर्ने सो म यहाँ नर्मल डिस्ट्रिब्युसन ड्र गर्दैछु तिमीहरूले ड्र गर्नु पर्दैन यो हेर नर्मल डिस्ट्रिब्युसन राम्रो भइरहेको छैन यहाँ मलाई ड्र गर्न गाह्रो भइरहेको छ ल नर्मल डिस्ट्रिब्युसन सो यहाँ हाम्रो जेड हुन्छ र हाम्रो सर्भिस लेभल 95% 95% यहाँसम्म यति जम्मै एरिया हामीलाई नि यति एरिया निकाल्यो भने त्यो 95% यति यति एरियालाई 95% सर 95% कहाँबाट भनिदिनु 95% अघि भनेको थियो नि सर्भिस लेभल त यतिसम्म हामीले नि यतिसम्म हामी सर्भिस दिन चाहन्छौँ तर यो मात्र यति सानो एरिया छुट्यो नि त्यसलाई भन न 5% एरिया 0.05 र यो 5% एरिया के को चान्स छ भने सर्टेज मतलब हामी यति मात्र स्टक राख्छौँ तिमीलाई थाहा छ हाम्रो मिन डिमान्ड कति छ 15.2 ml हेर इभेन्टमा 15.2 ml थियो यो मिन डिमान्ड बिचमा यहाँको भ्यालु र हाम्रो 95% सर्भिस लेभल दिन चाहन्छ भने नि यति हामीले एक्स्ट्रा सेफ्टी स्टक हामी केही हामी सामान एक्स्ट्रा राख्नु पर्यो र यहाँ जेडको भ्यालु 0 हुन्छ सेन्टरमा र यसमा जेडको भ्यालु कति हुन्छ त्यही निकाल्नु छ क्या यहाँ जेडको भ्यालु 1 होला कि 2 होला कि कति होला कति छ त त्यो ठ्याक्कै 95% लेभल हुनुको लागि जेडको कति भ्यालुमा हाम्रो एरिया 95% हुनु पर्यो 95% भनेको सर्भिस लेभल त जेडको भ्यालु निकाल्न खोजेको जेडको कतिमा हाम्रो एरिया 95% हुन्छ ल भन अब त भन त लेफ्ट जिरोको एरिया कति हुन्छ यो मात्र लेफ्ट जिरोको एरिया भन कति होला भन त त्यसो भए अब रिमेनिङ राइट जिरोको एरिया कति हुनैपर्छ राइट जिरोको रिमेनिङ टोटल एरिया कति छ 0.95% सो 95%बाट हामी 0.5 घटायो भने त राइटतिर कति एरिया हाम्रो छ होला डट डट कति एरिया छ होला भन कति 0.045 सर यो 5% छोडिदिनु हो त्यो छोडिदिउँ न त्यो सर्टेज हो म तिमीलाई भनेको जम्मा 95%मा जम्मा 95% सर्भिस लेभलमा 50% लेफ्ट जिरो एरिया छोडिदिनु भने त राइटतिर कति हाम्रो कभरेज छ खालि राइटतिरको ढाकेको एरिया कति छ राइटतिरको म यहाँ फेरि यसलाई ड्र गर्दैछु एकदम यसलाई बोल्ड बनाउँदैछु यति एरिया मात्र कति होला यति त 50% हुँदैन होला नि त किन टोटल 95%मा 50% घटाउँदा यति एरिया त 45% हुन्छ हो त्यही 45% हामी निकाल्दैछौँ यहाँबाट तलबाट हेर त्यही तलबाट हामी 45% एरिया निकाल्दैछौँ त 45% एरिया हामी निकाल्दैछौँ भने किन निकालेको किन जम्मा 95%मा लेफ्टतिर 50% हुन्छ भने राइटतिर मात्र कति एरिया अझै लिने छ कति एरिया राइटतिर लिउँ ताकि टोटल 95% भइहालोस् त लेफ्टतिर त 50% त छँदैछ त राइटतिर हामी कति एरिया एक्स्ट्रा लिउँ भन्दा 45% बढी एक्स्ट्रा लिउँ अनि 5% ओहो 5% यसलाई छोडिदेऊ यो भनेको सर्टेज हो सर्टेज हामीसँग मतलब छैन हामीलाई यतिसँग मात्र मतलब छ भन बुझ्यो सबैजना यो भन सर हामी बुझेनौँ ल बुझेन भने त अन्तिम कुरा म तिमीलाई एउटा कुरा भन्छु बुझेन भने थाहा छ म भन्छु त्यो फर्मुला नै हो के हो थाहा छ एरिया बिट्विन 0 to Z निकाल्न चाहन्छ भने सधैँ यो मात्र प्रब्लम होइन सबै प्रब्लममा फर्मुला के छ भने एसएल माइनस 50% घटाउनै पर्छ अनि एसएल भनेको टोटल सर्भिस लेभल अनि तिमीलाई क्वेसनमै टोटल सर्भिस लेभल कति दिएको छ भन अहिले कहिले 98% देला कहिले 90% देला कहिले त 95% दियो नि त सर्भिस लेभलमा 95% भनिदियो र लेफ्ट एरिया कति हुन्छ यु नो लेफ्ट एरिया 50% अनि घटाउँदा राइट तिरेको एरिया कति भयो
सो यो एरिया बिट्विन भनेको राइट साइडको एरिया निकाल्नु छ कि राइट साइडको एरिया कति हुनुपर्छ या तिमी एरिया मात्र नलेखेर राइट एरिया पनि भन्न सक्थ्यौ राइट एरिया अनि एरिया बिट्विन 0 to 0 भन्यो अब ओहो एरिया हामीलाई थाहा छ 45% राइटतिरको एरिया थाहा छ 45% अनि राइटतिरको एरिया 45% हुनुको लागि जेडको कति भ्यालुमा राइटतिरको एरिया 45% हुन्छ अब हामी जेडको भ्यालु निकाल्न चाहन्छौँ सर तपाईँ के भन्दै हुनुहुन्छ राइट र लेफ्ट होइन दिन राइटतिरको एरिया हो 45% अब तिमी सोच न कि जेडको कति भ्यालु लिउँ जेडको 1 2 कति लिउँ ताकि एरिया 45% भइहालोस् त्यही निकाल्न चाहन्छौँ र त्यो निकाल्नको लागि अब हामीले के गर्नुपर्छ ओहो अब तिमीहरू जेड टेबल हेर्नुपर्छ जेड टेबल सर जेड टेबल के किन्न पाइन्छ अफकोर्स तिमी किनेर इक्जाममा पनि लान पाउँछ तिमीले जस्तै तिमीले लोअर क्लासमा लक टेबल किन्थ्यो नि लक टेबल त्यस्तै तिमीले जेड टेबल मान्छौ भने तिमीले पाइहाल्छौ अब हेर अब म तिमीलाई जेड टेबल देखाउँदैछु सबैजना ध्यान दिएर हेर जेड टेबल हेर त आयो तिम्रो स्लाइडमा आयो हेर सबैजना भन ल ठिक छ अब सबैजना हेर त अब हामी खोजौँ जेड टेबल यो जुन 4 डिसेम्बर यो जुन हामीले दिएको छ नि यो एरिया दिएको यो जुन थियो नि ब्लु कलर हेर त यहाँ ब्लु कलर एरिया र यो जुन छ नि यो सबै एरिया हेर यहाँदेखि जम्मै एरिया अनि जेडको भ्यालु यहाँ फर्स्ट कलर यो जेडको भ्यालु यो भर्टिकली पनि हुन्छ र यो हरिजेन्टली पनि हुन्छ दुईवटा हरिजेन्टली पनि हुन्छ भर्टिकल पनि हुन्छ र जस्तै म तिमीलाई भन्न चाहन्छु यो एरिया हेर त 0.2054 एरिया हेर्दैछौ 0.2054 हेर त म सर्कल गरेँ हेर्दैछौ भन हो अब यो हेर यो 0.2054 एरिया कति जेडमा छ त अब यो एरिया त छ तर यो एरियामा जेडको भ्यालु कति छ भन्दा तिमी यहाँबाट लेफ्टमा जान्छौ भन कुन नम्बर देख्यो भन कति देख्यो भन हो त जेडको भ्यालु 0.5 यो त 1 डिजिटमा छ अझै यो जी यसको माथि पनि छ ओहो अनि यो 2 डिजिटमा कति 0.04 त अब यहाँ थियो 0.5 यहाँ 0.5 थियो होइन 0.5 थियो र यहाँ चाहिँ हाम्रो 0.05 त्यो दुवैलाई जोडिदिउँ त्यो जोड्नै पर्दैन त्यो सेकेन्ड डेसिमल हो मैले सधैँ हाम्रो 0.5 सेकेन्ड डेसिमल भनेको 0.5 ओहो अब तिमी के भन्न सक्छ ओ सर बुझिहालेँ कि यति एरिया हुनु छ 0.2054 एरिया हुनुको लागि जेडको कति भ्यालु कति जेडको भ्यालुमा त्यति एरिया आउँछ भन्दा जेडको कति भ्यालु आयो 0.54 ओके त 0.54 जेडको भ्यालुमा यति एरिया हाम्रो हुन्छ त अहिले भनौँ त अहिले हामीले कति एरिया निकाल्नु छ भन अहिले हामी कति एरिया हामीले खोज्नुपर्ने छ भन क्वेसनमा कति एरिया खोज्नु छ 0.45 थ्याङ्क यू वीरेन्द्र मतलब मैले इङ्ग्लिसमा भन्दैछु हेर एट वाट भ्यालु अफ जेड द एरिया इज इक्विभ्यालेन्ट टु 0.45 रिपिट एट वाट भ्यालु अफ जेड द एरिया वुड बी 0.45 त जेडको भ्यालु हामीलाई चाहिएको छ 45 जेडको भ्यालु हामीलाई चाहिएको छ त जेडको भ्यालुको लागि अब हामी 45 खोजौँ 45 भनेको 45 भएन नि फेरि 45 भनेको 4 डिसिमल आफै हालिदेऊ 45 भनेको 4500 यो खोजौँ 4500 4 डिसिमल आफै हालिदेऊ त खोजौँ त कहाँ छ 4500 यसमा खोज्नु पऱ्यो यहाँ यसमा ओहो यहाँ त सबभन्दा कर्नरमा नि कुनामा नि सबभन्दा 4319 छ हेर त सबभन्दा हाइएस्ट भ्यालु नै हाम्रो 4319 छ कति भन्छ सर यहाँ त भेट्दैन 0.45 केही छैन अर्को पनि पेज छ हेर यहाँ अब खोज त सबैजना 0.45 खोज्दै आउँछौँ मैले यहाँ खोजिलै हेर 0.48 भएन अझै यहाँ 4645 हो तर 45 बढी छ क्या 25 लेफ्टतिर हो 0.4515 अलि अझै कम 0.4505 हामी ठ्याक्कै 0.45 खोज्न चाहन्छौँ अनि अझै आउँ लेफ्टतिर ओहो
यहाँ त फेरि कम्ती नै भइहाल्यो. हामीले चाहिएको थियो 0.4500 ठ्याक्कै भेटेको भए हामी झन् राम्रो हुन्थ्यो. तर ठ्याक्कै भेट्दैन भने के गर्ने सर? यो अलिकति बढीवाला लिने कि अलिकति कमवाला लिने? किन यसपट्टि झन् यता आउँछ भने झन् कम हुन्छ. त हामीले कुन चाहिँ लिनुपर्छ भन्दा त हामी राइटरलाई सोध्छौँ. राइटरजी भन्नु, राइटरको नाम को? राइटरको नाम विलियम. वा अनि हामी सोध्छौँ भन्नुहोस् कुन चाहिँ लिने, हामी कमवाला कि बढीवाला लिउँ? सो हामी भन्छौँ कुनवाला लिने, सानोवाला कि ठुलोवाला लिउँ? राइटरले भन्छ ओके सानोवाला लिनुपर्छ, अलिक कम सानोवाला, बढीवाला लिनु हुँदैन. हामी भन्यो थ्याङ्क यू राइटरजी, थ्याङ्क यू, हामी बुझिहाल्यौँ कि हामी ठुलोवाला लिन सक्दैनौँ. त यो लिनुपर्छ 0.4495. हेर सबैजना, यहाँ एउटा एनिमेसन आउँछ, हेर हेर. मैले यसलाई अलिकति के गरिदिएँ कि 0.4495 यो हो, एप्रोक्सिमेटली यो 0.45 हो. सर योभन्दा अझ कम कम लिन पाऊँ कि त यो लिनु पर्थ्यो? हाम्रो विचारमा त अलिक बढी भए पनि यो लिनु पर्थ्यो, हाम्रो इच्छा थियो यो लिन. यो इक्जाममा पनि लिइहाल्यो भने रङ त हुँदैन. तर राइटरलाई रेस्पेक्ट गर्नका लागि राइटरले सधैँ अलिकति कम मलाई लिन्छ है. ठ्याक्कै 0.45 भएको भए त्यही लिनु पर्थ्यो, ठ्याक्कै भेटेको भए त त्यही लिनु पर्थ्यो. त्यो भेटिएन भने अलिक बढीवाला नल्याउ, अलिकति कम भयो. अनि अब भन त यो 4495 कहाँ छ त? यो कहाँ छ, कुन पोइन्टमा, जेडको कुन पोइन्टमा छ भन? त 1.6 मात्र भन्न पाउँदैन, एउटा अझै डिजिट भन्नु पऱ्यो, भन छिटो. 1.64. किन यहाँसम्म त 1.6 भयो र माथि अब हेर न त, यसको माथि दुइटामा, यसलाई लेफ्टमा पनि जानुपर्छ र माथि यो हेर हेर. सो दुवैलाई कम्बाइन गर्दा यो फर्स्ट डेसिमलसम्म 1.6 र सेकेन्ड डेसिमलमा 0.04 र दुवै कम्बाइन गर्दा कति भयो? 1.64. त यही भ्यालु भयो 1.64. भन सबैजना बुझ्यो? स्क्रिनसट लिएर त यसको, यो जुन छ तिम्रो सामने नर्मल डिस्ट्रिब्युसन, स्क्रिनसट लिएर फटाक फटाक. र हामीसँग त्यति टाइम छैन कि, 5 मिनट टाइम छ, हामीले सक्नुपर्नेछ होइन. त्यसैले फेरि यहाँ अप्ठ्यारो भयो यो जस्तै. ल भन, कसैलाई डाउट छ यहाँसम्म? ल ओके. सो तिमीले अब यति गरिसकेपछि नि 1.64, अब बल्ल बल्ल हेर, अब हामी 1.64 भइसकेपछि हामी के गर्छौँ हेर. बल्ल फ्रम जेड टेबल हेर, फ्रम जेड टेबल भ्यालु अफ जेड कति निस्क्यो? 1.64 हो. अनि जुन जेड टेबलमा हामी हेऱ्यौँ नि 1.64, त्यही भ्यालु आयो 1.64. ओके. अब हाम्रो माथि जेडको भ्यालु वेट गर्दैछ भने हामी माथि राखिदिने हेर, त्यही 1.64 माथि राखिदिउँ अनि सिम्प्लिफाई गरिदिउँ. अनि आन्सर कति निस्क्यो भने 15.52 ml सेफ्टी स्टक निस्क्यो. यदि हामी 95% सर्भिस लेभल दिनको लागि यति हामीले सेफ्टी स्टक चाहिँ राख्नुपर्छ भनेर. यो त फर्स्ट रिक्वायरमेन्ट भयो. त हामीसँग त सेकेन्ड रिक्वायरमेन्ट पनि सोधेको छ. के छ सेकेन्ड रिक्वायरमेन्ट हेर त? हाउ मेनी जार अफ केमिकल सुड बी अर्डर, कति जार केमिकल अर्डर गर्ने? त अर्डर, अब अर्डरको लागि कम्प्लिट फर्मुला हामीले एप्लाई गर्नुपर्छ हेर. कम्प्लिट फर्मुला त पुरै फर्मुला, अब यहाँ तिमीले के गर्नुपर्छ हेर, अब यहाँ पुरै फर्मुला एप्लाई गर्नुपर्छ. पुरै फर्मुला भनेको मतलब यहाँ सबै, यहाँदेखि फर्स्टदेखि लास्टसम्म पुरै फर्मुला. त पुरै फर्मुला एप्लाई गर्दा हेर त यो भयो, फेरि यो भयो, फेरि यो. तर यसमा हामी एउटा काम गरौँ, अब भ्यालु राख्दाखेरि नि यो त सेफ्टी स्टोक हो यति, त फेरि यसलाई रिक्यालकुलेट नगरौँ. किन यो त हामीले सेफ्टी स्टोक, हामीलाई थाहा छ सेफ्टी स्टोक निकालिसक्यौँ भने यसलाई भ्यालु अघिकै आन्सर हालिदिनुपर्छ, फेरि यसलाई कम्प्युट गर्नु हुँदैन. ल हेर, एभरेज डिमान्ड कति थियो अघि? 15.2. ओआई कति थियो? अर्डर इन्टरभल 30 डेज. लिड टाइम कति थियो? 5 डेज. अब यसमा नि सेफ्टी स्टोक अघि हामी निकालेको थियौँ 15.52 डल्लै, र डल्लै राखिदिनु पऱ्यो. सेकेन्ड टर्ममा नि पार्ट बाई पार्ट नराख्ने. र इन्भेन्ट्री अन ह्यान्ड कति थियो भन? इन्भेन्ट्री अन ह्यान्ड कति थियो? क्लोजिङ स्टोक कति थियो भन? 275. सकिहाल्यो, जम्मै हामीले भ्यालु राख्यौँ, सिम्प्लिफाई गरौँ, यति आयो. अनि आन्सर आएन, यो त आन्सर के मागेको छ एमएलमा? हामीलाई जारमा सोधिरहेछ, हाउ मेनी जार सुड बी अर्डर, के गरिदिने भन? यसलाई 25 ml डिभाइड गरिदिउँ. किन सर? किन एउटा जारमा भन त क्यापेसिटी कति छ? एउटा जारमा हाम्रो कति छ? 25 ml हुन्छ.
अनि त्यो कारणले यसलाई जारमा कन्भर्ट गर्न 25 ml डिभाइड गरिदियो भने 10.90 जार। अब जार त पोइन्टमा हुँदैन, आधा पौने जार त हुँदैन, त्यसैले यसलाई हामीले 11 जार भनिदियौँ र यही आन्सर भयो। स्क्रिनसटले आएर हामीसँग टाइम धेरै कम छ, 2 मिनट टाइम छ स्क्रिनसटले आएर। दिस इज द फर्स्ट लाइन, कसैले बुझेन युट्युबमा गएर मैले आज अपलोड गरिदिन्छु, त्यहाँ गएर पनि तिमीहरू हेर्न सक्छ। सेकेन्ड स्लाइड, एन्ड इज थर्ड स्लाइड, फोर्थ स्लाइड। भयो सर। हियर इज फिफ्थ स्लाइड, फिफ्थ स्लाइड। अनि सक्यो ल हेर, यति सकिसकेपछि नि अब तिमीहरूको यहाँ आज होइन तिमीहरूले मेल पाइसकेको होला, अब हेर 2, 3, 4 त अब तिमीहरूले के गर्न सक्छौ भने यो क्वेसन गर एकचोटि, तिमीहरू के डाउट छ भने मलाई फटाफट फोटो खिचिहाल त। यो फर्स्ट स्लाइड हो, जेट टेबलको फर्स्ट हो यो, अनि त्यसपछि जेट टेबलको अर्को दुइटा हुन्छ है। ल यो सेकेन्ड, ल भोलि सबैजना होमवर्क गरेर आउने, पहिला 2 गर्ने, मिल्यो भने 3 गर्ने, मिल्यो भने 4 गर्ने, त्यसरी। एन्ड थ्याङ्क यू एन्ड गुड डे टु अल अफ यू। थ्याङ्क यू सर।